निर्वाचन आउन अब 1 महिना भन्दा केही दिन मात्रै बढी छ। तर आम रूपमा जस्तो निर्वाचनको कुनै चहल पहल देखिएको छैन। पार्टीका कार्यालयहरूमा टिकटका आकांक्षीहरूको भिड होला, तर यसमा पनि विगतमा धेरै हल्लीखल्ली भएको थाहा भएको छैन। पार्टीहरूले निर्वाचन आइसक्दा पनि उम्मेदवार घोषणा गर्न सकेका छैनन्। त्यही माथि निकै खर्चिलो निर्वाचनको बहस सुरु भएपछि काम गर्ने खालका वर्षौं पार्टी राजनीतिमा जीवन बिताएका नेता कार्यकर्ता चुनाव प्रतिस्पर्धाबाट तर्सिएका देखिन्छन्। नमस्कार, म शान्ति गिरी। यो हो न्युज ज्याट टुडे। केही समय अघि एक एमाले कार्यकर्ताले स्थानीय निर्वाचनमा प्रतिस्पर्धा गर्न टिकट माग्दै गरेको अडियो सार्वजनिक भयो। टिकट दिलाइदिनेले कति पैसा खर्च गर्न सक्छौ भन्ने जिज्ञासा राखे। उनको भनाइ थियो टिकटमा नै पैसा खर्च गर्न नसक्नेले पछि पैसा खर्च गरेर कसरी चुनाव जित्छ। अनि उनको भनाइ थियो अन्य नेताहरूलाई पनि पैसा खुवाउनु पर्छ। यसले स्पष्ट हुन्छ निर्वाचनमा प्रशस्त पैसाको चलखेल हुन्छ। किनेरै पार्टीको टिकट प्राप्त गरिन्छ, भोट किनेर निर्वाचन जितिन्छ। मेरो पहिलो मैले 3 चोटि नवलपरासी क्षेत्र नम्बर 1 गैँडाकोट जसको हो त्यहाँबाट 3 चोटि मैले जितेँ। पहिलो चुनावमा मेरो खर्च 80,000 रुपियाँ थियो। दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। ल भन्नुस् त तपाईहरु कोही चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट? म छोड्न तयार छु। नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले अब्दी रेकर्ड भन्दै चुनावी खर्चको बारेमा बोलेको यो भिडियोले राजनीतिमा तरङ्ग ल्याइदिएको छ। निर्वाचन कति भड्किलो हुँदैछ, निर्वाचनमा कति विकृति मौलाउँदैछ प्रश्न हुन्छ। उनी निर्धक्कका साथ आफ्नो अनुभव यसरी सुनाउँछन्। 3 पटकसम्म नवलपरासी क्षेत्र नम्बर 1 गैँडाकोटबाट संघीय निर्वाचन जितेका कोइरालाले पहिलो निर्वाचनमा 80,000 खर्च भएको, दोस्रो निर्वाचनमा 3 करोड खर्च भएको र तेस्रो चुनावमा 6 करोड खर्च भएको आफ्नो अनुभव सुनाउँछन्। उनी अझै अगाडि बढेर भन्छन् निर्वाचन महँगो भयो। मेरो निर्वाचनबाट यति पैसा खर्च गरेर उम्मेदवारी दिन कोही इच्छुक हुनुहुन्छ भने म ब्याक हुन तयार छु। कम्तीमा पनि 7 करोड नभएपछि चुनाव लड्न सकिँदैन। संसदको कार्यकाल सकिन 8 महिना बाँकी रहँदा कांग्रेस नेता शशाङ्क कोइरालाले आयोगले तोके भन्दा 24 गुणा खर्च भएको अभिव्यक्ति दिएका हुन्। त्यसबेला देशभरका 165 निर्वाचन क्षेत्रमा 1944 उम्मेदवार थिए। कांग्रेस पूर्व महामन्त्री कोइरालाले चुनाव निकै खर्चिलो भएको भन्दै आफ्नो हिसाब सुनाएका हुन्। खर्च कहाँबाट उठेको थियो उनले बोल्न चाहेनन्। नेता कोइरालाको अभिव्यक्तिले खर्चिलो निर्वाचन प्रणालीको ऐना देखाउँछ। यो आवाज शशाङ्क कोइरालाको मात्र होइन, वर्षौं पार्टीमा आफ्नो जीवन बिताएका राम्रा नेता पनि चुनावमा खर्च जुटाउन नसक्दा पछाडि सर्नुपर्ने अवस्था छ। मध्यम वर्गीय परिवारका नेतालाई पनि चुनावी खर्च भारी पर्न थालेको छ। यस्तै एमाले नेता युवराज गेवाली पनि निर्वाचनको खर्च बढी हुँदा आफूले टिकट नै नलिएको उनको अनुभव पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिन्छ। गत 2074 को संघीय निर्वाचनमा उनलाई दाङ क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने प्रस्ताव आएको थियो। तर चुनावमा करोडौं खर्च हुन्छ भन्ने सुनेपछि उनी उक्त प्रस्तावलाई अस्वीकार गरे। यति महँगो रकम खर्च गरेर चुनाव लडेर केही फाइदा छैन, धेरै खर्च गर्दा अनावश्यक ऋणको पनि भारी हुने भन्दै उनी उक्त प्रस्तावलाई अस्वीकार गरिदिएका थिए। खर्च व्यवस्थापन गर्न नसक्ने भएकै कारण एमाले उपाध्यक्ष युवराज गेवाली निर्वाचन नलड्ने निर्णयमा पुगेका थिए। यस्तै गत फागुन 3 मा जसपा अध्यक्ष उपेन्द्र यादवले गरिबले कसरी चुनाव लड्ने भनेर प्रश्न उठाएका थिए। उनको उक्त अभिव्यक्तिमा पनि चुनाव कति महँगो हुँदैछ प्रश्न हुन्थ्यो। चुनाव महँगो भएर चुनावमा लड्न नसक्ने अवस्था आयो भनेर सार्वजनिक स्थलमै भन्ने त यी केही प्रतिनिधि पात्र मात्र हुन्। धेरै नेताको पनि भोगाई र अनुभव यो भन्दा फरक छैन। बस कोही अभिव्यक्त गर्छन्, कोही लुकाउँछन्, सबैको पीडा उस्तै छ। लोकतन्त्रको सबल पक्ष भनेकै निष्पक्ष निर्वाचन हो। तर यही निर्वाचनमा जो बढी पैसा खर्च गर्न सक्छ उही विजयी हुन थालेको छ, जसलाई सामान्य भाषामा भन्दा लोकतन्त्रमा मौलाएको विकृतिको रूपमा बुझ्न सकिन्छ। डेमोक्रेसी लोकतन्त्रको प्राण, त्यसको ढुकढुकी भनेकै निर्वाचन हो। निर्वाचन जबसम्म निष्पक्ष र स्वतन्त्र हुँदैन तबसम्म डेमोक्रेसीले काम गर्न सक्दैन। पैसाका भरमा मतदाता किन्ने,
गुन्डा किन्ने, गुन्डाका आधारमा, पैसाका आधारमा, छलकपटका आधारमा निर्वाचन जित्ने जुन काम भइराखेको छ त्यसले चाहिँ लोकतन्त्र होइन कि मुलुकमा लुटतन्त्र, गुन्डा राज देखिएको छ। स्थानीय तहदेखि केन्द्रसम्ममा जुन किसिमको निर्वाचन प्रणाली आज मुलुकमा देखिएको छ त्यो निर्वाचन प्रणालीलाई हेर्दा यो पैसा र गुन्डाका भरमा सञ्चालित निर्वाचन प्रणाली देखिन्छ। त्यसले यसले गाउँठाउँमा पनि निष्पक्ष र स्वतन्त्र मान्छेहरू आउन नसक्ने, निर्वाचन स्वयं आफै निष्पक्ष र स्वतन्त्र हुन नसक्ने, विदेशमा बस्ने नेपाली नागरिकहरूले मत दिन नपाउने र जो ठेकेदार छन्, जो सार्वजनिक जग्गा निजीकरण गरेर पैसा कमाएका छन्, जसले जग्गाको दलाली गरेका छन् या विभिन्न किसिमले राज्य शक्तिको दुरुपयोग गरेर पैसा कमाएका छन्, यस्ता पैसावाल मान्छेहरूले मात्रै निर्वाचनमा भाग लिन सक्ने भए। विचार भएका, समाजलाई बनाउँछु भन्ने मान्यता बोकेका व्यक्तिहरू निर्वाचनमा आउनै नसक्ने भए। पैसा र पावरको भरमा निर्वाचनमा होमिएका नेताले मुलुकमा कस्तो विकास गर्लान्, कस्तो नीति लागू गर्लान् त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। सामान्य अर्थ बुझ्ने हो भने राजनीति भनेको इमानदारी हो, तर पछिल्लो समय राजनीतिमा इमानदारिताको खडेरी परेको छ। राजनीतिमा नेताले जनताको मन जितेर निर्वाचनमा विजयी हुनुपर्ने हो। जनताले पनि जुन राजनीतिक दल अथवा नेताको नीति, कार्यक्रम, एजेन्डा सही छन् त्यसैलाई निर्वाचनमा मत दिनुपर्ने हो। तर पछिल्लो समय व्यक्तिको क्षमता भन्दा पनि उसको धन सम्पत्ति र पावरका आधारमा भोट आउने गरेका पनि उदाहरण नभएका होइनन्। हड्किलो चुनावी खर्चले दल र उम्मेद्वारहरूको खर्च पारदर्शितामाथि प्रश्न उठ्ने गरेको छ। उम्मेद्वारले आयोगले तोकेको सिलिङ भन्दा धेरै खर्च गर्ने गरेका छन्। खर्चिलो चुनावले भ्रष्टाचारलाई बढावा दिने र सुशासन कायम हुन नसक्ने स्थिति पैदा हुन्छ। आयोगले खर्चको सीमा त तोक्छ तर त्यसको सही कार्यान्वयन भरपर्दो संयन्त्र बनाउन सकेको छैन। आयोगको भूमिका लिएर प्रश्न उठ्ने गरेको छ। जस्तो कि गत 27 फागुनमा स्थानीय निर्वाचनमा उम्मेद्वारले खर्च गर्न पाउने प्रस्तावित रकम बारे निर्वाचन आयोगले छलफल गरेको थियो। तर नेताहरूले सीमा मात्र तोक्ने होइन, अनुगमन संयन्त्र खोइ भनेर प्रश्न उठाएका थिए। हरेक चुनावमा राज्यको पनि खर्च बढ्ने गरेको छ। जस्तो कि 2048 को निर्वाचनमा 80 करोड, 2051 मा 2 अर्ब 25 करोड, 2056 को निर्वाचनमा खर्च पाउने 3 खर्ब पुगेको थियो। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा 7 अर्ब 50 करोड खर्च भएको थियो। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा 11 खर्ब 10 करोड पुगेको थियो। निर्वाचन आयोगले चुनावमा खर्च गर्न पाइने एउटा सीमा तोकेको छ, तर तोकिएको सीमा भन्दा निकै बढी खर्च गरेर निर्वाचन प्रतिस्पर्धा भइरहेको छ भन्ने जग जाहेर छ। निर्वाचन आयोगले बनाएका आचार संहिताको धज्जी उडाइन्छ। आचार संहिता प्रत्येक हरफमा उल्लङ्घन गरेर निर्वाचनमा प्रतिस्पर्धा हुन्छ। अनुगमन गर्न भनेर लाखौं खर्च पनि गरिन्छ, तर खै अनावश्यक चुनाव खर्चमा निर्वाचन आयोगले लगाम लगाउन सकेको छैन। 2048 सालको संसदीय चुनावमा उम्मेदवारको खर्चको सीमा थियो जम्मा 65,000 रुपैयाँ। आजको मितिसम्म आइपुग्दा यो रकमबाट कुनै स्थानीय तहको सदस्यका लागि पनि उम्मेदवारी दिनु पर्यो भने यो रकमले पुग्दैन। स्थानीय तहको सदस्यमा उठ्ने उम्मेदवारले पनि यस रकमको तेब्बर निर्वाचन खर्चको सीमा तोकिएको छ। यो त निर्वाचन आयोगले तोकेको सीमा भयो। सीमाभित्र रहेर खर्च गर्ने उम्मेदवार पनि पाउन उस्तै कठिन छ। निर्वाचन नजिकिएसँगै उम्मेदवारको चुनावी खर्चको विषयमा पछिल्लो समय छलफल हुन थालेको छ। 2048 सालको संसदीय चुनावमा 65,000 निर्धारण गरिएकोमा गत 2074 को संसदीय चुनावमा 25 लाख तोकिएको थियो। अब यसपटकको संसदीय चुनावमा पनि चुनावी खर्च कतिले बढ्ने हो, सबैको चासो त्यतैतिर पनि छ। निर्वाचनमा उठ्न खोजेका नेता पनि चुनावी खर्च धान्न सक्ने हो होइन, इच्छा भएर पनि ब्याक हुनुपर्ने स्थिति छ। 2048 यता 2074 सम्मको संसदीय चुनावको खर्च हेर्दा चुनावी खर्च 40 गुणाले बढेको देखिन्छ। अबको संसदीय चुनावको खर्च कति होला त्यसबारे फेरि छलफल गरौँला। अहिले चर्चा छ स्थानीय चुनावको। स्थानीय तहको निर्वाचन नजिकिएसँगै उम्मेदवार बीच प्रचार प्रसारमा खर्च गर्ने होडबाजी नै चलेको छ।
तडक भडकपूर्ण प्रचार शैलीबाट मतदाता रिझाउन उम्मेद्वार व्यस्त भइसकेका छन्। निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ र पारदर्शी बनाउन सधैँ खर्चको सीमा तोक्ने गर्छ। यसपटकको स्थानीय तह निर्वाचनमा उम्मेद्वार गर्न पाउने खर्चको सीमा पनि आयोगले गत माघ मसान्तमा तोकिसकेको छ। निर्वाचन आयोगले तोकेको सीमा अनुसार महानगरपालिकाका मेयर उपमेयरका उम्मेद्वारले अधिकतम 7,50,000 रुपैयाँ खर्च गर्न पाउने सीमा तोकिएको छ। उपमहानगरपालिकाका मेयर र उपमेयर पदमा उठ्ने उम्मेद्वारले निर्वाचन आयोगले तोकेको उक्त रकम बाहेक बढी खर्च गरेको खण्डमा कारबाही गरिन्छ। यस्तै महानगरपालिका अन्तर्गत ओडा अध्यक्ष तथा ओडा सदस्यका उम्मेद्वारले बढीमा 3,50,000 खर्च गर्न पाउने व्यवस्था गरिएको छ। उपमहानगरपालिकाका मेयर तथा उपमेयर पदका उम्मेद्वारले निर्वाचनमा 5,50,000 खर्चको सीमा निर्वाचन आयोगले तोकेको छ। उपमहानगरपालिका अन्तर्गतका विभिन्न ओडा या सदस्यका उम्मेद्वारले 2,50,000 खर्च गर्न पाउने सीमा तोकिएको छ। यस्तै नगरपालिकाका मेयर तथा उपमेयरका उम्मेद्वारले अधिकतम 4,50,000 खर्च गर्न पाउने व्यवस्था गरिएको छ। यस्तै नगरपालिका अन्तर्गतका ओडा तथा सदस्यका उम्मेद्वारले अधिकतम 2 लाख भन्दा बढी खर्च गर्न पाउने छैनन्। आयोगले गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षका उम्मेद्वारले निर्वाचनमा अधिकतम 3,50,000 रुपैयाँ खर्च गर्न पाउने सीमा तोकिएको छ। गाउँपालिका अन्तर्गतका ओडा अध्यक्ष तथा सदस्यका लागि 1,50,000 खर्च गर्न पाउने सीमा तोकिएको छ। त्यस्तै जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखका उम्मेद्वारले 50,000 रुपैयाँसम्म र सदस्यका उम्मेद्वारहरूले अधिकतम 25,000 मात्रै खर्च गर्न पाउने सीमा तोकिएको छ। तर आयोगले तोकेको सीमाभित्र रहेर खर्च गर्ने उम्मेद्वार पाउन मुस्किल छ। अहिलेको निर्वाचनको खर्च हेर्दा निम्न वर्गको कुरा छोडौं, सम्पन्न ठहर भएको परिवारलाई पनि धान्न निकै सकस हुने गरेको छ। यसअघिको पहिलो स्थानीय तहको निर्वाचनमा आयोगले महानगरपालिकाका मेयर उम्मेद्वारले विभिन्न शीर्षक गरेर बढीमा 7.5 लाख रुपैयाँ खर्च गर्न पाउने सीमा तोकिएको थियो। यस्तै उपमहानगरपालिकामा 6 लाख, नगरपालिकामा 5 लाख र गाउँपालिकामा 4.5 लाख खर्च गर्न पाउने व्यवस्था रहेको थियो। पहिलो स्थानीय तह निर्वाचनमा पनि उपमेयर तथा गाउँपालिकाका उपाध्यक्षलाई पनि खर्च गर्न पाउने व्यवस्था बराबर थियो। महानगर, उपमहानगर र गाउँपालिकाका प्रमुखले खर्च गर्न पाउने सीमा 3,50,000 देखि 7,50,000 सम्म रहेको थियो। पहिलो स्थानीय तह चुनावमा उम्मेदवारीका लागि हुने खर्चको सीमा हेर्दा दोस्रो स्थानीय तहको चुनावमा केही बढेको छ। यसले पनि चुनाव महँगो हुँदै गएको प्रश्न हुन्छ। पहिलो स्थानीय तह निर्वाचनमा स्थानीय तहका प्रमुखका उम्मेदवारहरूले करिब 1 करोड खर्च गरेको तथ्याङ्क छ। एक अध्ययनको तथ्याङ्क अनुसार 2074 को स्थानीय तहको निर्वाचनमा राजनीतिक दल र उम्मेदवारले करिब 50 अर्ब 95 करोड खर्चिएका थिए। निर्वाचन खर्चको सीमा भन्दा धेरै पर गएर विगतमा पनि चुनावलाई बढी भड्किलो बनाएको तथ्याङ्कहरूले दर्शाउँछ। निर्वाचन आयोगले पनि प्रत्येक चुनावमा चुनाव खर्च भन्दै फेरिस्त प्रस्तुत गर्ने गर्दछ। 2048 सालमा प्रति मतदाता 9 रुपैयाँ 83 पैसा खर्च भएकोमा 2051 सालमा 19 रुपैयाँ 83 पैसा पुगेको थियो। त्यसको 5 वर्षपछि भएको 2056 सालको निर्वाचनमा 26 रुपैयाँ 68 पैसा प्रति मतदाता खर्च गर्नु परेको थियो। त्यसपछि 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा 275 रुपैयाँ 80 पैसा र 2070 को निर्वाचनमा 986 रुपैयाँ खर्च भएको देखिन्छ। यो रकम 2074 को निर्वाचनमा आइपुग्दा वात्तै बढेर 4000 रुपैयाँ नागेको छ। यसपटक पनि निर्वाचन आयोगले निर्वाचनका लागि भन्दै अर्थ मन्त्रालयबाट 8 अर्ब 11 करोड बजेट पाएको छ। यसपटकको निर्वाचनमा पनि प्रति मतदाता खर्च अझै बढ्ने आकलन गरिएको छ। राजनीतिक दलका नेताको मुखबाट पनि सुनिन थालेको छ, चुनाव महँगो भयो, उम्मेदवारी दिन नसकिएला जस्तै छ। बढ्दो चुनाव खर्च देखेर राजनीतिक दल पनि आत्तिएका छन्। राजनीतिक दलका नेताहरूले पछिल्लो समय भटाभट विगतमा हुने गरेको निर्वाचन खर्च सार्वजनिक रूपमै भन्न थालेका छन्। अभिव्यक्ति सार्वजनिक स्थलमै पोख्न थालेका छन्। लोकतन्त्रको सबैभन्दा उत्तम पक्ष निर्वाचनमा अनेकौं विकृति र विसङ्गति देखिएपछि सबै पक्षबाट निर्वाचन व्यवस्थापनमा ठूलो सुधारको खाँचो औल्याइएको छ। राजनीति नै गलत मोडमा गयो र यो राजनीतिलाई सच्याउनु पर्नेमा यही निर्वाचनमा भाग लिएर या यही निर्वाचनबाट सत्ता परिवर्तन हुन्छ भन्ने कल्पना गरेर जति पनि मान्छेहरू आज इलेक्सनमा लागेका छन् त्यसले एउटा मुलुकको लागि दुर्भाग्य निम्ति आउँछ। सबभन्दा पहिला त
इलेक्सन प्रणालीमा परिवर्तन या व्यापक परिमार्जन हुन जरुरी छ। उम्मेदवारको खर्चको स्रोत पैतृक सम्पत्ति र चन्दा नै हो। चुनाव महँगो बन्दै गएपछि पार्टीका लागि वर्षौं खटे पनि चुनाव खर्च जुटाउन नसक्दा पनि हट्नु परेका धेरै उदाहरण छन्। जोखिम मोलेर प्रतिस्पर्धामा उत्रिए पनि ऋणमा सुर्लुम्म डुब्ने स्थिति छ। निर्वाचन आयोग सीमा निर्धारणको औपचारिकतामा सीमित हुनु हुँदैन। आयोगले अनुगमन नियमनको संयन्त्र बलियो बनाउनु पर्छ र निर्धारित सीमा मिचिएको खण्डमा दण्डित पनि गर्न सक्नुपर्छ। नेता खुलेआम बोलेर हिँड्छन्। निर्वाचन आयोगले निर्धारण गरेको भन्दा निकै नै धेरै खर्च गरेर निर्वाचनमा प्रतिस्पर्धा गरिन्छ। निर्वाचन नियमावलीमा आचार संहिता नमाने कारबाही हुने पनि उल्लेख छ। तर निर्वाचनमा आवश्यकता भन्दा बढी खर्च भयो भनेर कसैलाई कारबाही गरिएको कुनै उदाहरण पाइँदैन। आयोग प्रमाण खोज्ने र प्रमाण भेटिए कारबाही गर्ने कुरा गर्छ। तर खर्च गर्ने मान्छेले आफै सार्वजनिक रूपमा मैले आचार संहिता भन्दा निकै धेरै खर्च गरेको स्वीकार गर्दा थप के प्रमाण चाहियो? मुलुक क्रमशः निर्वाचनमय भन्दैछ। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय निर्वाचन पश्चात मुलुक फेरि संघ र प्रदेश तहको निर्वाचनमा पुगिनेछ। स्वच्छ निष्पक्ष निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो। तर पछिल्लो समय निर्वाचन बढी खर्चिलो बन्दै गएको छ। निर्वाचनमा धेरै धन राशिको आवश्यक पर्ने कुरा कतै र कसैबाट लुक्न अथवा ढाकछोप हुन सकिरहेको छैन। निर्वाचन स्वच्छ निष्पक्ष हुन नसक्नु एउटा कारण हो पैसा। निर्वाचनमा पानी सरह पैसा बगाउने प्रवृत्ति हाबी हुँदै गएको छ। एउटा सामान्य र निम्न आय भएको परिवारको नेतालाई निर्वाचन लड्न फलाम चपाउनु सरह बनेको छ। निर्वाचन धेरै नै खर्चिलो बन्दै गएको छ। निर्वाचनलाई स्वच्छ र पारदर्शी बनाउन निर्वाचन आयोगले निर्वाचनमा गर्न पाइने खर्चको सीमा पनि निर्धारण गर्ने गरेको छ। तर सीमा तोकिए पनि उम्मेदवारबाट त्यो लागू भएको देखिँदैन। न त लागू भए नभएको आयोगले नै अनुगमन गर्ने गरेको छ। पहिलो कुरा त निर्वाचन आयोग नै स्वाधीन इन्डिपेन्डेन्ट छैन। त्यहाँ भएका मानिसहरू त्यहाँको नियुक्ति राजनैतिक छ। राजनीतिक दलले आफ्नो मानिसहरूलाई नियुक्त गरेको छ। त्यसले उनीहरू नेताहरूलाई राजनीतिक दललाई चिड्याउन चाहँदैनन्। पहिलो कुरा। दोस्रो कुरा, उनीहरूले जुन खर्च गर्ने सिलिङ तोक छन्, यति खर्च मात्रै गर्न पाइन्छ भनेर, त्यो कहिल्यै पनि त्यो सिलिङमा निर्वाचन भएकै छैन। त्योभन्दा कैयौँ गुणा बेसी खर्च भएको छ। त्यो कुरा निर्वाचन आयोगलाई पनि थाहा छ, समाजलाई पनि थाहा छ, उम्मेदवारलाई पनि थाहा छ, मतदातालाई पनि थाहा छ, सबैलाई थाहा छ। तर त्यति हुँदाहुँदै निर्वाचन आयोग चुप लागेर बस्छ। त्यो आचार संहिताको ठाडो उल्लङ्घन हो। आचार संहिताको उल्लङ्घन गर्ने व्यक्तिलाई कारबाही गर्नुपर्ने। तर सबैले आचार संहिताको उल्लङ्घन गरेका हुन्छन्। अब कसलाई कारबाही गर्ने, कसलाई कारबाही नगर्ने, यस किसिमले निर्वाचन आयोग स्वयं आफै एउटा कमजोर स्थितिमा रहेको, संस्थागत रूपमा कमजोर अवस्थामा रहेको र राजनीतिक दलहरूको छत्रछायामा रहेको कारणले गर्दाखेरि निर्वाचन आयोगले संविधान र कानुनले या डेमोक्रेसीले जुन परिकल्पना गरेको त्यस बमोजिमको भूमिका खेल्न सकिरहेको छैन। सीमा तोकिए भन्दा दोब्बरदेखि तेब्बर पैसा उम्मेदवारले निर्वाचनमा खर्च गर्ने गरेका तथ्याङ्क छन्। अझ चुनाव लडेका नेताले नै पछिल्लो समय सार्वजनिक स्थलमै खुलेर चुनाव लड्न आफूले कति खर्च गर्नु परेको सूचना पनि बाहिर ल्याएसँगै चुनावमा ठूलो धनराशिको आवश्यक पर्छ भन्ने कुरालाई जति ढाकछोप गरे पनि त्यो अब ढाक्न सकिँदैन। निर्वाचनहरू बेसिकली खर्चिला बन्दै गए। खर्चिलो हामीले बनायौँ। अब राजनीति भनेको एउटा समाज सेवा रहेन। राजनीति भनेको एउटा व्यवसाय भयो, एउटा व्यापार भयो। नाफा र घाटाको बिजनेस बन्न पुग्यो। जति धेरै लगानी गर्न सकिन्छ त्यति धेरै चाहिँ आम्दानी गर्न सकिन्छ भन्ने मानसिकताले नेताहरूमा काम गर्न थाल्यो। अब यहाँ भिजन, मिसन र एक्सन भएको एउटा निष्ठावान कार्यकर्ताले, एउटा विचारवान कार्यकर्ताले अथवा एउटा क्षमतावान नेताले टिकट पाउनको लागि पनि उसँग पैसा छैन भनेदेखि टिकटै पाउन पनि हम्मे पर्ने अवस्था छ। र टिकट मानौँ टिकट पाइहाल्यो भने पनि त्यसले निर्वाचन जित्ने कुरा चाहिँ भन्न सकिँदैन। निष्ठाको आधारमा, विचारको आधारमा, उसको आदर्शको आधारमा उसले निर्वाचन जित्छ भन्ने कुरा अहिले भन्न सकिँदैन। यहाँ सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने भयो पैसाले। जससँग पैसा छ उसले टिकट किन्न सक्ने भयो, नेतालाई रिजाउन सक्ने भयो, अनि उसले टिकट पाउने भयो। टिकट पाइसके पछाडि फेरि उसले मतदातालाई पनि रिजाउनु पर्ने भयो, कार्यकर्तालाई पनि रिजाउनु पर्ने भयो। त्यो रिजाउने भनेको बलियो अस्त्र भनेको पैसा नै भयो। जति पैसा खर्च गर्न सक्छ त्यति धेरै चाहिँ उसले भोट कलेक्सन गर्न सक्ने भयो। त्यसकारण अब टिकट किन्दाखेरि पनि पैसा,
कार्यकर्ता परिचालन गर्न पनि पैसा, मध्य तला कन्भिन्स गर्न पनि पैसा चाहिने भएको हुँदा पैसा बिना निर्वाचनमा जान सक्ने नेता भएन। नेपाल विद्यार्थी संघ इलाम काठमाडौँ सम्पर्क मञ्चले शनिबार गरेको कार्यक्रममा कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले भने पैसा छैन भने चुनाव लड्ने बुद्धि नगर्नुस्, चुनाव लड्न चाहनुहुन्छ भने 7 करोड ठिक्क पार्नुस्। उनले यही शब्द प्रयोग नगरे पनि उनले भन्न खोजेको अर्थ यही थियो, सामान्य व्यक्तिले चुनाव लड्न सक्दैन, चुनाव जित्न थोरै होइन ठूलै धनराशि नै चाहिन्छ। निर्वाचन नजिकैसँगै विगतका आफ्ना अनुभवलाई केही नेताले कार्यकर्तामाझ यसरी सुनाउने गरेका छन्। उनीहरूले केही गोप्य राख्नुपर्ने सूचना पनि सहजै केही कार्यक्रममा आफ्ना कार्यकर्तामा सुनाउने गरेका छन्। तथ्याङ्कले पनि चुनाव भड्किलो भएको देखाउँछ। चुनाव लडेका केही अनुभवी नेताले पनि त्यही भन्छन्, बिना पैसा चुनाव लड्न सक्ने स्थिति छैन। आर्थिक स्थिति सबल भएको व्यक्ति जुनसुकै दलमा गएर भए पनि उम्मेद्वार बन्ने स्थिति सृजना भएको छ। भड्किलो चुनाव खर्चले भ्रष्टाचार बढाउने विज्ञ बताउँछन्। चुनाव जिते पनि हारे पनि अधिकांशको मनसाय चुनाव खर्च उठाउने नै हुन्छ। चुनाव खर्च उठाउने आकांक्षा राखेकाले जसरी हुन्छ चुनाव खर्च उठाउने ध्याउनमा लाग्छन्, चाहे त्यो सही बाटोबाट होस् वा गलत बाटो। नेपालमा राजनीति समाजसेवा नभएर एउटा व्यापार बन्न पुग्यो। त्यसकारण लगानी जति धेरै गरिन्छ त्यति धेरै नाफा कमाउन सकिन्छ भन्ने भयो। त्यसपछि जब बढी खर्च गरेर निर्वाचनमा बढी पैसा खर्च गरेर जब निर्वाचन जितिन्छ भने पहिलो प्राथमिकता भनेको आफूले गरेको खर्च निकाल्नुहुन्छ। आफूले गरेको खर्च ब्याजसहित त्यसलाई पहिला निकाल्नु पर्यो व्यक्तिले। त्यसपछि मात्रै बचेकोबाट बल्ल सामाजिक विकासका लागि, समृद्धिका लागि लगानी गर्ने बाध्यात्मक स्थिति नेतामा सिर्जना भएको जस्तो पनि लाग्छ। त्यसकारण यो निर्वाचन जुन मोडालिटी छ, यो निर्वाचन मोडालिटीलाई परिवर्तन गरिँदैन भनेदेखि यो निर्वाचन खर्चिलो हुन्छ। अपारदर्शी एवं भड्किलो चुनाव भ्रष्टाचारको जग भएकाले यसबारे सरकार र राजनीतिक दल बेलैमा सचेत र सजग हुनुपर्छ। आर्थिक स्रोतको दुरुपयोग गरेर निर्वाचनमा जित हार हुँदा लोकतान्त्रिक मूल्य र मान्यतामा आघात पर्नेछ। यो प्रवृत्तिले समग्रमा राजनीतिक तथा सामाजिक परिवेशमा समेत नकारात्मक परिणाम ल्याउने तर्फ पनि हामी सचेत बन्नै पर्छ। बढी भन्दा बढी धन शक्तिको चलखेल गरेर निर्वाचन जित्ने उम्मेद्वारको एउटै ध्याउन निर्वाचनमा लगानी गरेको स्रोत उठाउने नै हुन्छ भन्दा गलत हुँदैन। यसले पदको दुरुपयोग एवं भ्रष्टाचार बढाउने निश्चित छ। तसर्थ यो खर्चिलो र भड्किलो चुनावले स्वयं उम्मेद्वार व्यक्ति र मुलुकको नै बदनामी सिवाय अरू केही गर्दैन। यसलाई जसरी हुन्छ नियन्त्रण गर्नुपर्ने आवाज पनि उठ्न थालेको छ। निर्वाचन आयोगले सीमा तोक्छ, अनुगमन गर्दैन। न त अनुगमन र कारबाही गर्ने निर्वाचन आयोगले नै आजसम्म चुनावमा बढी खर्च गरेको भनेर कारबाही गरेको सुन्नमा नै आएको छ। आयोग पनि सीमा तोकेपछि त्यसलाई अनुगमन गर्ने र पालना भए नभएको प्रति खासै चासो देखाएको पनि त्यति देखिँदैन। निर्वाचन आयोगले सीमा तोकिदिने तर अनुगमन नगर्ने र बढी खर्च गर्नेलाई कारबाही पनि नहुने अवस्था छ। खर्चको सीमा व्यवहारिक नहुँदा सबै उम्मेद्वारले फर्जी भरपाई पेश गर्नेछन्। यस्तो गर्दा खर्च न त पारदर्शी नै हुन्छ, खर्चको सीमा वैज्ञानिक र व्यवस्थित नहुँदा पनि चुनाव भड्किलो हुँदै गएको छ। पैसा हुनेले मन परी खर्च गर्ने र आर्थिक अवस्था कमजोर हुनेले चुनाव लड्नै नसक्ने स्थितिको सृजना भइसकेको छ। लगातार आरोप लाग्छ आम मतदातालाई तिमीहरू पैसामा बिक्छौ भन्ने। नेता भन्छन् मतदाता नै पैसामा बिक्छन् त चुनावमा खर्च भइहाल्छ नि। जनता पनि यस्तै आरोप सहदै तिनै जनतालाई आरोप लगाउने नेतालाई भोट दिएर जिताइरहन्छन्। अनि मेरो ठाउँमा किन काम भएन भन्दा त्यही आरोप सुन्छन् तर आँट गर्न सक्दैनन्। जुनसुकै पार्टीको होस्, यस पटक मेरो भोट निर्वाचनमा कति पनि पैसा खर्च नगर्ने उम्मेदवारलाई भनेर। हस् त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।